कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु म एलपी शर्मा। दर्शकवृन्द, विभिन्न समाचारहरूमध्ये एक सुखद समाचार हामीले सुन्न पाएका छौँ। विगत बुधबारको दिनमा चाहिँ सम्पूर्ण यो नेपाल अधिराज्यका 7 प्रदेश र 77 जिल्लाका 126 मालपोत कार्यालयहरूलाई डिजिटलाइज्ड बनाइएको छ, अनलाइन प्रणालीमा गएको छ र वर्षौँ पुरानो ढड्डाहरूको पछाडि लागेर त्यसको धुलो टकटक्याउँदै अनि त्यसका बडो परिश्रमपूर्वक त्यसमा खातापाता हेर्नुपर्ने जुन किसिमको समस्या थियो त्यो समस्याबाट मुक्त हुने काम भएको छ। यसलाई विज्ञान र प्रविधिको दिशामा र एउटा ठुलै फड्को मानिएको छ र अब लाल पूर्जा बोकेर हिँडिराख्नुपर्ने र सबै कागजातहरू चाहिँ समेलेर जानुपर्ने अवस्था रहेन। चाहे नामसारी गर्दा हो, चाहे रजिस्ट्रेसन पास पारित गर्दा हो, चाहे रोक्का राख्नु पर्दा हो, जेसुकै गर्दाखेरि पनि अब पुरै अनलाइन प्रणालीबाट र सुरक्षित तवरबाट आफूले घरमा बसी बसी त्यो काम गर्न सकिने अवस्थामा मालपोत कार्यालयहरू आइपुगेका छन्। आज यसै विषयमा चर्चा परिचर्चा गर्नको लागि हाम्रा सामु एक विशेष अतिथि हुनुहुन्छ, भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेल। आज उहाँसँग बसेर हामीले यसका सम्भावनाहरू, यसका चुनौतीहरू र यसले सेवाग्राहीलाई पुर्याउने फाइदा के हो त भन्ने बारेमा चाहिँ आज हामीले चर्चा परिचर्चा गर्छौँ। अब कुनै अलमल नगरी हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा। धन्यवाद, नमस्कार। अब सर, हामीले हाम्रो ओपनिङमा पनि केही कुराहरू बतायौँ होइन। यसमा लामो प्रयासपछि र चाहिँ मेहनतपछि सरहरूले सबै मालपोत कार्यालयहरूलाई डिजिटलाइज गराउनु भएको छ। यो कहिलेदेखिको प्रयास थियो र यो बिन्दुमा आइपुग्न कति समय लाग्यो सर? आज अब यहीँबाट सुरु गरौँ न त। अहिले भर्खर मात्रै नेपालभरिका 126 मालपोत कार्यालयहरू पूर्ण रूपमा अनलाइन प्रणालीमा प्रवेश गरेका छन्। यद्यपि यो उपलब्धि कुनै 1-2 दिन वा 1-2 वर्षको प्रयासले मात्र होइन। विगत करिब 12-15 वर्षदेखि यो मालपोत कार्यालयहरूलाई अनलाइन प्रणालीमा लैजानुपर्छ र सूचना प्रविधिको माध्यमबाट नेपालको जग्गा प्रशासनलाई व्यवस्थित गर्नुपर्छ र नागरिकका घर जग्गाका अभिलेखहरू सुरक्षित गरिनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए र त्यो प्रयासको निरन्तरता स्वरूप यो आर्थिक वर्षमा 108 मालपोत कार्यालयहरूमा अनलाइन प्रणाली लागू भइसकेको थियो भने 18वटा मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गर्न बाँकी थियो र यो चालु आर्थिक वर्षमा हामीले ती 18 कार्यालयमा पनि अनलाइन प्रणाली लागू गरेर 126वटै मालपोत कार्यालयमा अनलाइन सेवा चाहिँ सुचारू गरेका छौँ र जग्गा प्रशासनको क्षेत्रमा, मालपोतको क्षेत्रमा यो एउटा प्रविधिमा चाहिँ राम्रो फड्को हो, एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। अब 108वटा चाहिँ योभन्दा अघिल्लो वर्षहरूमा पनि अनलाइन प्रणालीमै थियो। अघिल्लो आर्थिक वर्षसम्म 108 कार्यालयमा अनलाइन प्रणालीमा थियो भने यो वर्ष 18वटा कार्यालयलाई अनलाइन प्रणालीमा लैजाने हामीले उद्देश्य राखेका थियौँ। यद्यपि अब यो कोभिड सङ्क्रमण लगायत ती 18वटै कार्यालयहरू अत्यन्त दुर्गम क्षेत्रका कार्यालयहरू जहाँ इन्टरनेट र विद्युतको पहुँचमा धेरै असुविधा रहेका कार्यालयहरूलाई अनलाइन प्रणालीमा लैजानु निकै एउटा अप्ठ्यारो असुविधा थियो। तर त्यो प्रतिकूलताको बावजुद पनि हामीले कर्मचारीहरूलाई तालिम प्रदान गरेर र सबै इक्विपमेन्टहरू व्यवस्थापन गरेर ती दुर्गमका 18वटै कार्यालयहरूलाई अनलाइन प्रणालीमा लगेसँगै सबै मालपोत कार्यालयहरू अनलाइन प्रणालीमा गएको अवस्था छ। अब सर के सुविधा हुने भयो त? आम मानिसहरूलाई चाहिँ नि यसलाई सेवाग्राहीहरूले कसरी सुविधा पाउने भए? अनलाइन प्रणालीमा गएसँगै अब मालपोत कार्यालयहरू ढड्डा युगबाट डिजिटल युगमा प्रवेश गरेका छन्। अब भूमि व्यवस्थापन तथा अभिलेख विभागको प्रमुख काम भनेको नागरिकको घर सम्पत्तिको, घर जग्गाको एउटा संरक्षण गर्नु हो, अभिलेख व्यवस्थापन गर्नु हो। अब अनलाइन प्रणालीमा गएसँगै धेरै फाइदाहरू कार्यालयलाई र सेवाग्राहीलाई हुने देखिन्छ। पहिलो कुरा त देशभरिकै घर जग्गाको विवरण केन्द्रीय डाटाबेसमा रहने भयो। यसबाट कुनै पनि जग्गाको विवरण अथवा अभिलेख प्राप्त गर्नको लागि हामीले ढड्डा पल्टाइरहनु पर्ने, कार्यालयमा पत्रचार गरिरहनु पर्ने अवस्था रहेन। विभागबाटै भेटभाड गरिराख्नु पर्ने अवस्था भएन। विभागबाटै हामीले सबै विवरण हेर्न सकिने भयो।
अर्को चाहिँ अब कुन व्यक्तिको जग्गा जमिन मुलुकभरमा कति छ कहाँ छ भन्ने विवरण पनि अब हामीले केन्द्रीय रूपमा नै हेर्न सकिने भयो। यसले गर्दाखेरि हदबन्दी लगायतका विषयहरू पनि अब व्यवस्थित हुने भए। त्यसै गरेर अब यो जग्गा कारोबार हुँदाखेरि रजिस्ट्रेसन शुल्क, पुँजीगत लाभ कर र अन्य शुल्क लगायतका शुल्कहरू लिने गरिन्छ। अब यो सिस्टमले अटोमेटिक रूपमा त्यो राजस्व क्याल्कुलेसन गर्छ। त्यसले गर्दाखेरि यो राजस्व छली हुने अथवा छुट्ने समस्या पनि यो चाहिँ हल हुने भयो। त्यसै गरेर अब यो जुन चाहिँ सेवा प्रवाह गर्दाखेरि सबै म्यानुअली खोज्नुपर्ने, त्यसपछि गएर चाहिँ ढड्डा श्रेष्ठता हेर्नुपर्ने, यसले गर्दाखेरि सेवा प्रवाहमा ढिलो हुने अवस्था थियो। अब त्यो पनि सजिलो हुने भयो। र अब हामीले यो चाहिँ LRIMS अथवा अनलाइन प्रणालीसँगै अरू नयाँ कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। जस्तो भूसेवा केन्द्र अथवा पब्लिक एक्सेस मोडल भनेर भन्छौँ। त्यो भनेको नागरिकले अथवा जग्गा धनीले आफ्नो जग्गाको कारोबार गर्दाखेरि आफ्ना लिखतहरू आफै वा आफूले चाहेको भूसेवा केन्द्र मार्फत पेश गर्न सक्ने प्रविधि हो यो। अब यो LRIMS प्रणाली लागू भएका कार्यालयहरूमा अब यो पब्लिक एक्सेस मोडल भूसेवा केन्द्र पनि लागू गर्न सकिने भयो। त्यसै गरेर अहिले हामीले आगामी आर्थिक वर्षदेखि यो बेजिल्ला घर जग्गाको कारोबार, बेजिल्ला जग्गा पासको सुविधा पनि अनलाइनबाटै गर्ने सुरु गर्ने योजना बनाएका छौँ। र त्यसको एउटा शर्त के थियो भने बेजिल्ला पास गर्नको लागि ती मालपोत कार्यालयहरू सबै अनलाइन प्रणालीमा गएको हुनुपर्छ भन्ने एउटा शर्त थियो। र अब यो सबै कार्यालयहरू अनलाइन प्रणालीमा गइसके, अब त बेजिल्लाको एउटा सुविधा पनि प्राप्त हुने भयो। यसरी चाहिँ यो अनलाइन प्रणालीका धेरै एउटा चाहिँ फाइदाहरू छन्, सुविधाहरू छन्। समग्रमा भन्दाखेरि हिजो परम्परागत रूपमा चलिआएको जग्गा प्रशासनलाई अनलाइन प्रणालीले अब एउटा आधुनिक युगमा, प्रविधिको युगमा र अझै सुव्यवस्थित गरेर लैजाने र काम गर्दाखेरि जुन कृत्य जालसाजीहरू हुने समस्याहरू थिए यसको पनि निराकरण हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने अब अनलाइन प्रणालीमा गएसँगै हामीले जग्गा लिने दिने दुवैको औँठा छाप, सिग्नेचर र फोटो हामीले विद्युतीय माध्यमबाट प्रविष्ट गर्छौँ। अब त्यो एकपटक प्रणालीमा प्रविष्ट भइसकेपछि अब त्यो व्यक्तिको घर जग्गा झुक्किएर अथवा अरू कसैले जालसाजी गरेर अर्को व्यक्तिको नाममा चाहिँ जाने सम्भावना पनि कम हुने भयो भनेर एउटा व्यक्तिको सम्पत्तिको सुरक्षा पनि हुने भयो। र यसरी यो काम गर्दै जाँदाखेरि कर्मचारीहरू पनि अब सुरक्षित हुने भए। हिजो हाम्रा ढड्डा श्रेष्ठताहरू अत्यन्त पुराना चेतिएका अवस्थामा थिए, विभिन्न सिफारिसहरू चाहिँ गलत तरिकाले आउँथे र एउटा जग्गा धनीले झुक्का चाहिँ अर्को जग्गा पास गर्न सक्ने अवस्था थियो भने अब सम्पूर्ण रूपमा विद्युतीय प्रणालीमा गइसकेपछि यो कर्मचारीहरूमा पनि जुन काम गर्दाखेरिको जोखिम, असल नियतले काम गर्दाखेरि पनि विभिन्न समस्यामा फस्ने समस्या थियो। अब यो पनि निराकरण भयो। यसले गर्दाखेरि मालपोत कार्यालयप्रति कर्मचारीहरूको आकर्षण, युवा कर्मचारीहरूको आकर्षण पनि अहिले बढिरहेको छ र अब अझै बढ्छ भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। अब सर कस्तो भनेदेखि नेपालका मालपोत कार्यालयहरूमा सबभन्दा बढी झमेला बिहोर्नु पर्ने र दिनभरिमा पनि काम हुन्छ कि हुँदैन भनेर चाहिँ मान्छे चिन्तित हुनुपर्ने अवस्था थियो हैन। अहिलेसम्म यो ढड्डा प्रणालीका कारणले गर्दा यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ त नि परेशानी। अनि त्यसपछि यो चक्करबाट चाहिँ अब मुक्त भएको अवस्थामा सरल त इम्प्लिमेन्ट गरिसक्नुभयो अनलाइन प्रणालीलाई, त कति समयमा काम सम्पन्न हुने देखियो? टाइम चाहिँ ठ्याक्कै सबै डकुमेन्ट्सहरू हातमा लिएर बस्ने हो भने एउटा सेवाग्राहीले कति समयमा त्यो कम्प्लिट गरेर बाहिर निस्कने रहेछ? सर्वप्रथम त यो जग्गा प्रशासन आफैमा एकदमै कानुनी र प्राविधिक रूपमा जटिल प्रक्रिया हो। अब जग्गासँग जहाँ भनिन्छ नि ज पछि झ आउँछ भनेर भनिन्छ। वास्तवमा जग्गाको कारोबार गर्नु, जग्गा रजिस्ट्रेसन पारित गर्नु भनेको एटिएमबाट पैसा निकाले जस्तै एउटा फोटोकपीबाट एउटा पेपर फोटोकपी गरे जस्तो त्यति सहज विषय चाहिँ होइन। अझ हाम्रो जस्तो मुलुकमा जहाँ सबै जग्गाहरूको नाप नक्सा भएको छैन, त्यसो अनि चाहिँ अझै पनि द्वैत स्वामित्व रहेको अवस्था छ। र यो हाम्रो वास्तवमा चाहिँ नेपालमा सम्पत्ति भनेकै एक प्रकारले घर जग्गा नै हो। र यसमा चाहिँ अब यो सम्पत्तिको हक र जुन चाहिँ यो चाहिँ सम्पत्ति अंशबन्डा भएर भागबन्डा लाग्ने जुन प्रचलन छ, यसमा अंशियारको समस्या, अब यो चाहिँ गएर अंशबन्डाको समस्या, हकलाको समस्या, मुद्दा मामिला, यी विषयहरू त जग्गासँग धेरै विषयहरू चाहिँ गाँसिएर आएका छन्। र अर्को विषय चाहिँ अहिले हामीले संसारभरिकै एउटा डुइङ बिजनेस भन्ने हुन्छ, कुन देशमा कुन काम कति डुइङ बिजनेस जुन चाहिँ डुइङ बिजनेस इन्डेक्समा
नेपालको चाहिँ जग्गा प्रशासन चाहिँ लगभग विश्वकै सबैभन्दा चाहिँ छिटो जग्गा प्रशासन भनेर चाहिँ मानिन्छ। त्यो हामीले नम्बरै पाएका छौँ। र अहिले अलिकति चाहिँ र्याङ्किङमा नेपाल माथि नै हो। यो चाहिँ सेवा प्रवाह इन्डेक्समा नेपाल चाहिँ जग्गा प्रशासनकोमा चाहिँ एकदमै माथि छ। जस्तो कस्तो छ भने अहिले हाम्रो चाहिँ जस्तो अघि नै भन्नुभयो के अरे उसै दिन काम हुन्छ हुँदैन होइन, अब 1-2 घन्टामा काम हुन्छ हुँदैन भन्ने विषयमा नेपालमा कुनै पनि जग्गा धनीले यसभन्दा अगाडि पनि कागजपत्र पुगेको छ र कार्यालयमा निवेदन पेश गरेको छ भनेदेखि 80% भन्दा बढी काम उसै दिन हुन्छ। कतिपय काम त 1-2 घन्टामा नै हुन्छ होइन। तर यो चाहिँ पनि त्यति व्यवहारिक होइन भन्ने मलाई लाग्छ। हाम्रा बडापत्रहरू छन् जुन बडापत्रमा जग्गाको हक हस्तान्तरण गर्ने काम 1 घन्टामा 2 घन्टामा 3 घन्टामा भनेर राखिएको छ नि। यो हतारले गर्दाखेरि के भइरहेको छ भने धेरै त्रुटिहरू पनि भइरहेको छ। हामीले छिटो खोज्ने हो कि गुणस्तर पनि खोज्ने हो? छिटो मात्रै भएर गुणस्तर पनि खोज्नुपर्छ। किनभने एउटा व्यक्तिको सम्पत्ति जसको चाहिँ अब त्यो सम्पत्तिसँग जमिनसँग त्यसको नाप नक्सा हेर्नुपर्छ, सदियार हेर्नुपर्छ, उसको चाहिँ अब रोक्का फुकुवादेखि लिएर तिरो मालपोत बुझाएको छ कि छैन सबै घरबाट सबै कुराहरूमा हेरेर अनि भोलिसम्म चाहिँ जवाफदेही हुने गरी त्रुटि नहुने गरी एउटा व्यक्तिको सम्पत्ति करोडौँ अरबौँ पर्ने सम्पत्ति अर्को व्यक्तिमा हस्तान्तरण गर्ने विषय वास्तवमा 1 घन्टामा 2 घन्टामा गर्छौँ, छिटो गर्छु भनेर मात्रै हुने कुरा भनेर भन्ने कुरा होइन। यो चाहिँ अलि राम्रो तरिकाले 4-5 दिनमा हप्ता 10 दिनमा गर्दाखेरि पनि फरक पर्दैन। जस्तो हामीले अरू यही छिमेकी मुलुकहरूमै हेऱ्यौँ भने पनि एउटा जग्गाको हक हस्तान्तरण गर्नको लागि 1 महिना 2 महिना 3 महिनासम्म चाहिँ लाग्छ। जसरी चाहिँ राहदानी अहिले हामीले हेरौँ न, परराष्ट्र मन्त्रालयमा राहदानी जस्तो चाहिँ अब निवेदन पेश गरेको होइन 30 दिन 35 दिन 40 दिनमा आउँदाखेरि पनि त सेवाग्राहीले त चित्त बुझाएका छन् नि भने चाहिँ जग्गाको कारोबारको पनि अलिकति हामीले यो मोडालिटी संशोधन गर्नुपर्ने आवश्यकता छ। तर यद्यपि अब हामी प्रविधिमा गइसकेका छौँ। प्रविधिमा गइसकेपछि अब हामीले चाहिँ राम्रो डुइङ बिजनेसमा चाहिँ राम्रो र्याङ्किङ पाएका छौँ भने त्यसबाट किन पछाडि हट्ने हामी? अब चाहिँ अब त हामीले झन् सबै सेवाहरू अनलाइन प्रणालीबाट दिने, जग्गा धनी कार्यालयमा उपस्थित नभइकन जसरी सेयरमा कारोबार गरे जस्तै जग्गाको कारोबार गर्ने, घरमै बसी कारोबार गर्ने, बेजिल्ला जग्गाको पारित गर्ने, त्यसपछि गएर रोक्का फुक्का जुन चाहिँ ब्याङ्कको रोक्का फुक्का र दृष्टिबन्धकहरू अनलाइन मार्फत गर्ने, त्यो सेवाग्राही या ब्याङ्कको प्रतिनिधि नै उसमा कार्यालयमा आउनै नपर्ने अनलाइन मार्फत गर्ने भनेर अझै यो अनलाइनमा गइसकेपछि अहिले भएको जुन एउटा प्रणालीभन्दा अझै उन्नत स्तरको प्रणालीको विकास हुने र सेवाग्राही र चाहिँ कार्यालय दुवैलाई सेवा प्रवाहमा धेरै सहज हुने देखिन्छ। हामी अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ। अब 2 घन्टाको लगभग तलमाथिमा सबै काम सम्पन्न हुने देखियो। अहिले लगभग कस्तो छ समय? अब यो सेवाग्राहीमा पनि भर पर्छ, जग्गा धनीमा पनि भर पर्छ होइन। अब कतिपय जग्गा धनीहरूले अब जस्तो सिफारिस लगायतका कागजपत्रहरू किन मालपोत डकुमेन्ट्स आफूसँग त हुनु पर्यो। हामीले चाहिँ अन्य कार्यालयको सिफारिसको आधारमा काम गर्छौँ। जस्तो नाता प्रमाणित गर्ने, घरबाट सिफारिस गर्ने, इभन मालपोत बुझाउने कामहरू स्थानीय तहबाट हुन्छ। जस्तै नागरिकता लगायतका विषयहरू जिल्ला प्रशासनबाट हुन्छ। अन्य तहको सिफारिसहरू प्राप्त भएको खण्डमा र त्यो जग्गामा झै झगडा र झमेला नभएको खण्डमा हामीले चाहिँ वास्तवमा 2-3 घन्टाको समयमा कुनै पनि कार्यालयबाट अनलाइन प्रणालीबाट काम सम्पन्न हुन्छ, यो रजिस्ट्रेसन पास गर्न सक्छौँ। तर समस्या कस्तो हुन्छ भने हाम्रो जस्तो अहिले कतिपय कार्यालयहरूमा अहिले देखिरहेका छौँ, उहाँहरू सबै कागजपत्र लिएर आउनुहुन्छ, त्यसपछि गएर अब त्यो हाम्रो सिस्टममा इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि अब पारित हुने बेलामा उहाँहरू बिचमा झगडा पर्छ, उजुरी लिएर आउनुहुन्छ होइन। अब स्थानीय तहले यसको हकवाला यति यो 2 जना हो भनेर चाहिँ बताइरहेछ, तर अर्को होइन म पनि हकवाला हो भनेर त्यही कार्यालयमै झगडा हुन्छ। अब त्यो झगडा भइसकेपछि त त्यो त तत्काल हुन सक्ने कुरा भएन। त्यो बाहेक कागजपत्र मिलेका पुगेका कामहरू तपाईँको चाहिँ उसै दिन हुन्छन् र अझै 1 दिन पनि लाग्दैन, अझै छोटो समयमा हुन्छ। 2-3 घन्टामा कम्प्लिट हुन सक्छ यदि सबै डकुमेन्ट्सहरू ठिकठाक छ भने हुन्छ। त्यो अनलाइन प्रणालीबाट हुन्छ। अनि यो म्यानुअल हुन्छ कि हुँदैन सर? फेरि यो त अनलाइनमा पुरै गइसकेपछि दुवै कार्यान्वयनमा आउने हो कि अनलाइन मात्रै कार्यान्वयनमा आउने हो? अब सर्टेन कागजपत्रहरू त अब हामीले हार्ड कपी पनि लिनै पर्ने हुन्छ। तर त्यो हार्ड कपी भनेर हामीले फेरि मालपोत कार्यालयमा त्यो चाहिँ हार्ड कपी बुझाउनु पर्ने होइन कि उहाँहरूले सिस्टमबाट स्क्यान गरेर अपलोड गरेर आउँछ। जस्तो अघि मैले भनिसकेँ, अहिले हामीले पब्लिक एक्सेस मोडल जुन PAM पब्लिक एक्सेस मोडल
भूसेवा केन्द्रहरू अब सञ्चालन गरिरहेका छौँ। गत वर्ष 18वटा कार्यालयमा भूसेवा केन्द्र सञ्चालन भएको थियो भने अहिले यो असारसम्ममा 50वटा कार्यालयमा भूसेवा केन्द्र अथवा पाम सञ्चालन भएको छ र धेरै कार्यालयहरूले साउन 1 गतेदेखि सञ्चालन गर्दै हुनुहुन्छ। त्यो पामबाट के हुन्छ भने सबै लिखतहरू र कागज र श्रेष्ठताहरू उसबाट भएर स्क्यान भएर अनलाइन मार्फत आउँछन् र फेरि मालपोत कार्यालयभित्र फेरि स्क्यान गर्नुपर्ने, फोटोकपी गर्नुपर्ने, अपलोड गरिरहनु पर्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यो सम्पूर्ण कामहरू अनलाइनै हुन्छ। र तर एउटा अझै पनि के छ भने नागरिकहरूलाई म जग्गाको मालिक हो, यो जग्गामा मेरो स्वामित्व छ भन्नको लागि उहाँहरूलाई रातो पूर्जा नै चाहिन्छ, प्रिन्ट आउट गरेरै दिनुपर्छ। त्यो अहिले अब हातमा लिएर ल मेरो यो जग्गा जग्गाधनी म हुँ हैन, अब घर जग्गाको मालिक म हुँ भनेर एउटा सन्तोष लिने जस्तो चाहिँ अब एउटा मानसिकता छ। यसलाई पनि अब हामीले के गर्दैछौँ भने अब नागरिकको सम्पूर्ण जग्गाको अभिलेख विवरण हाम्रो सिस्टममा छ, डाटाबेसमा छ भने अब चाहिँ त्यो लाल पूर्जा पनि प्रिन्ट गरेर हातमा राखिरहनु पर्ने, फोटोकपी गरेर चाहिँ घरमा राखिरहनु पर्ने, सिरानी मुनि राखिरहनु पर्ने अवस्था चाहिँ रहँदैन। जसरी हामीले हाम्रा चाहिँ सेयरको कारोबार, सेयरका प्रमाणपत्रहरूदेखि लिएर प्लेन टिकटहरू जस्तो मोबाइलमै हामीले हेरेर गर्छौँ नि, त्यस्तै अब चाहिँ जग्गा धनीहरूले यो आफ्नो जग्गामा चाहिँ निश्चित पहुँच दिने, आफ्नो जग्गाको क्षेत्रफल हेर्ने, किता नम्बर, त्यसपछि गएर चाहिँ रोक्का छ कि रोक्का फुक्काको विवरण र आफ्नो लाल पूर्जा आफैले हेर्न सक्ने गरी हामीले प्रविधि विकास गर्दैछौँ। त्यो भइसकेपछि त उहाँहरूलाई त लाल पूर्जा प्रिन्ट आउट गरेर दिइरहनु पनि आवश्यक छैन र हामी क्रमशः त्यसरी चाहिँ पेपरलेसमै जाने हाम्रो योजना हो। यद्यपि अब यसलाई चाहिँ एकैचोटि जान सकिँदैन, क्रमशः नागरिकहरूलाई पनि त्यो विश्वास पनि दिलाउनु पर्ने छ। अहिले त नागरिकलाई कतिपय विश्वास पनि त छैन, मेरो हातमा लाल पूर्जा भएन भने एजुकेट पनि गर्दै जानु पर्यो। मेरो हातमा लाल पूर्जा भएन भने मेरो जग्गा नै कतै मासिन्छ कि हैन जान्छ कि भन्ने त्यो विश्वास अझै पनि कतिपय अविश्वास छ। तर हामीले हैन सबै नागरिकहरूको चाहिँ जग्गा जमिनको विवरण सबै अनलाइनमा छ, सेन्ट्रल डेटाबेसमा छ, विभागको सर्भरमा छ, जिआइडिसीमा छ, अरू ब्याकअपमा छ। तपाईँहरूको जग्गाको विवरण अब अभिलेख चाहिँ सुरक्षित छ भन्ने चाहिँ उहाँहरूलाई विश्वस्त गराउने हो भने लाल पूर्जै चाहियो भनेर उहाँहरू चाहिँ त्यति चाहिँ जोड गर्नु नहोला जस्तो लाग्छ। त्यो दिशातर्फ पनि हामी चाहिँ अब दाखिल खारेज गर्दाखेरिको रेजिस्ट्रेसन शुल्क पनि सिस्टमले नै क्याल्कुलेट टक्क गरेर सो गर्छ। हजुर, अब सबै अब जस्तै रजिस्ट्रेसन शुल्क, त्यसपछि पुँजीगत लाभ कर र अन्य शुल्कहरू अब सिस्टमले नै अटोमेटिक क्याल्कुलेसन गर्ने भयो। त्यो मात्रै नभएर जस्तो जग्गाको न्यूनतम मूल्याङ्कन हामीले गर्छौँ, त्यो न्यूनतम मूल्याङ्कन हामीले त्यो सिस्टममा हामीले प्रविष्ट गरिसकेपछि अनि अब जग्गाको कारोबार गर्दाखेरि त्यो न्यूनतम मूल्याङ्कनभन्दा कम मूल्याङ्कन राख्यो भने अब त्यो प्रोसेसै अगाडि नै बढ्दैन। अटोमेटिकल्ली अब चाहिँ त्यो न्यूनतम मूल्याङ्कनभन्दा बढी नै राख्नु पर्यो या त्यो बराबरको राख्नु पर्यो। यसरी चाहिँ हामीलाई के भन्छ सिस्टमले नै अब हिजो म्यानुअल्ली हामीले कन्ट्रोल गर्नुपर्थ्यो, नागरिकसँग हामीले चाहिँ कन्भिन्स गर्नुपर्थ्यो, कति अवस्थामा झगडा गर्नुपर्थ्यो भने अब कर्मचारीहरूले धेरै बोलिरहनु पर्दैन। कर्मचारीहरूले सिस्टम यही हो, हेर्नुहोस् नपत्यायो भनेर स्क्रिन देखायो भने नागरिकले बुझ्छ। त्यसकारण चाहिँ अब यी कुराहरू राष्ट्रका विवरणहरू जग्गा धनीका विवरणहरू सबै कुराहरू चाहिँ उसमा सिस्टममा प्रविष्ट भइसकेपछि यो अटोमेसनमा जाने भयो। अब पेमेन्ट स्वचालित हुने, ब्याङ्क एकाउन्टबाट गर्ने। अब अहिले चाहिँ हामीले क्यासलेस भनेर भनेका छौँ। यद्यपि हाम्रो मालपोत कार्यालयहरूको परिसर या नजिकमा रहेका ब्याङ्कहरूबाट, ब्याङ्क काउन्टरबाट अहिले हामीले राजस्व लिइरहेको अवस्था छ। यसलाई पनि अब हामीले पेमेन्ट गराउने, जस्तो मोबाइलबाट पेमेन्ट गर्न सक्ने, आफ्नो ब्याङ्क एकाउन्ट होला, आफ्नो ब्याङ्क एकाउन्टबाट अनलाइनै पेमेन्ट गर्न सक्ने किसिमले चाहिँ प्रविधिको विकास गरेका छौँ। अघि नै मैले भनिसकेँ, घरमै बसेर आफ्नो जग्गा किनबेच गर्न सक्ने प्रणाली दिइसकेपछि त उहाँहरूले आफ्नै मोबाइलबाट चाहिँ पेमेन्टको माध्यमबाट त्यो राजस्व पनि त बुझाउन सक्नु पर्यो नि। र यसरी चाहिँ अब यो क्यासलेस त भनिरहेका छौँ अहिले हामीले, तर ब्याङ्कमा त नागरिकले त क्यास बुझाइरहेको छ नि त, पेपरलेस क्यासलेस भनिरहेछौँ होइन। तर अझै पनि ब्याङ्क काउन्टर राखेर पनि क्यासलेस चाहिँ नहुँदो रहेछ कि, त्यहाँ त क्यासको कारोबार भइरहेछ नि त। सरकारको उद्देश्य भनेको त सरकारी कार्यालयमा के अरे क्यासको कारोबार नगर्ने, प्राइभेट नगर्ने भनेको त होइन नि, कोही पनि क्यासको कारोबार नगर्ने भनेको हो नि त। त्यसकारण चाहिँ हामीले चाहिँ अब यो जुन चाहिँ जग्गा धनीहरूले जग्गाको हक हस्तान्तरण गर्दाखेरि, रजिस्ट्रेसन गर्दाखेरि तिर्नु बुझाउनु पर्ने दस्तुरहरू आफ्नो मोबाइलबाटै, आफ्नो सिस्टमबाटै पेमेन्ट गर्न सक्ने प्रणालीको पनि हामीले विकास गर्दैछौँ। कुनै व्यक्तिको नेपाल अधिराज्यभरि कहाँ कहाँ जग्गा रहेछ र उसको जग्गा हदबन्दीभित्र पर्यो कि बाहिर पर्यो कि त्यो स्वतः सिस्टमले देखाउने भयो।
अब कुनै पनि व्यक्तिको त्यो चाहिँ नाम इन्ट्री गर्दा बित्तिकै अथवा नागरिकता नम्बर त्यहाँको सर्टेन चाहिँ अब इन्डिकेटर्सहरू छन्, त्यो राख्दा साथ त्यो व्यक्तिको जग्गा कहाँ कुन अवस्थामा कति छ भनेर त्यो सिस्टमले देखाउँछ। र हदबन्दीभन्दा बढी छ जस्तो चाहिँ अब काठमाडौँ उपत्यकामा 25 रोपनी, तराईमा 11 बिघा र चाहिँ उसमा पहाडमा 75 रोपनी हैन, त्योभन्दा बढी छ र इन टोटलमा पनि जस्तो जति राख्नुपर्ने त्योभन्दा बढी छ भने चाहिँ त्यो जग्गाको कारोबार हुँदैन, त्यो रोकिन्छ, त्यो उसले चाहिँ हदबन्दीको चाहिँ ब्लक गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हदबन्दीको छानबिन गर्न पनि अब यो चाहिँ सहज हुन्छ। यो त कानुन कार्यान्वयनको लागि पनि निकै सहज पो हुने भयो त हो। अब यो अटोमेसनमा जाने भयो। हिजो हामीले म्यानुअल्ली अब खोज्नुपर्ने अवस्था थियो, म्यानुअल्ली खोज्दाखेरि कहीँको विवरण लुकाइन्थ्यो, कहीँ छिपाइन्थ्यो, के हुन्थ्यो, लुकाइन्थ्यो छिपाइन्थ्यो। अब चाहिँ त्यो भेटिएन भनेदेखि नभेटिएकै कारणले कहीँ हदबन्दीभन्दा बढीको जग्गा कारोबार भयो भने कर्मचारीहरूले चाहिँ मुद्दा मामिला खेप्नुपर्ने अवस्था थियो, असल नियतले काम गर्दाखेरि पनि भने अब सिस्टमले कर्मचारीलाई बचाउने भयो। एउटाको जग्गा अर्कोले रेजिस्ट्रेसन पास पारित गरेर लगेको अवस्था थियो नि त यहाँभन्दा पहिला, अब चाहिँ त्यो रोकिने सम्भावना कतिको छ? अब अनलाइन प्रणालीमा गइसकेपछि त्यो रोकिन्छ, किनभने हामीले पहिला नै यो जग्गा धनीको यो चाहिँ फिङ्गर प्रिन्ट अघि नै भनिसकेँ मैले, यो सिग्नेचर र फोटोहरू अब चाहिँ डिजिटल रूपमा राखेका हुन्छौँ। र जसरी हामी एटिएमबाट पैसा निकाल्न जाँदाखेरि हरेक पटक हाम्रो चाहिँ पिन नम्बर राख्नुपर्छ, त्यसै गरेर अब जग्गा पारित गर्दाखेरि त्यो जग्गा धनीको फिङ्गर प्रिन्ट हामीले भिडाउनुपर्छ, भेरिफाई गर्नुपर्छ। अब भनेपछि अब सम्बन्धित व्यक्ति नै आएर अब फिङ्गर प्रिन्ट भेरिफाई भइसकेपछि अब अर्को व्यक्तिले त्यो जग्गा चाहिँ लैजाने हडप्ने सम्भावना चाहिँ कम हुने भयो। अवसर यसैको लागि अब यसका चुनौतीहरू के हुन्? वास्तवमा अनलाइन प्रणालीमा चाहिँ हामी गयौँ होइन, एउटा चुनौती चाहिँ मैले भर्खरै सरले भन्नुभयो कि यो चाहिँ यसले गर्ने झमेला एकातिर कम गर्यो, समय यसले कम गर्यो। झमेला र समय कम गर्ने बित्तिकै स्टाफहरू जुन छन् त्यसमा कार्यरत कर्मचारीको सङ्ख्या पनि कम भए हुने जस्तो देखियो नि त। यसले त रोजगारीमै चाहिँ समस्या पार्ने हो कि क्या हो त? अब जग्गा प्रशासनको कारोबार र यसको क्षेत्र निरन्तर रूपमा बढिरहेको छ। जस्तो हिजो भनौँ 1 महिनामा 1 लाख 1.5 लाख जग्गाका लिखत पारित हुन्थ्यो भने अहिले 2 लाख 2.5 लाख लिखत पारित भइरहेका छन्। यही चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने गत आर्थिक वर्षमा 14 लाख नेपालबाट लिखत पारित भएका थिए भने अहिले जेठ मसान्तसम्म मात्रै 16 लाख लिखत पारित भइसकेको छ। राजस्वको हिसाबले भने गत आर्थिक वर्षमा 34 अरब राजस्व सङ्कलन भएको थियो भने अहिले जेठसम्म मात्रै 52 अरब राजस्व सङ्कलन भएको छ र असारसम्ममा चाहिँ हामीले 55 अरब राजस्व सङ्कलन गर्छौँ। राजस्व सङ्कलनको लक्ष्य हुन्छ कि हुँदैन? यति लक्ष्य हाम्रो त्यस्तो लक्ष्य हुँदैन, लक्ष्य हुँदैन। तर यो मैले भन्न खोजेको के भने नेपालमा अहिले चाहिँ मुख्य 2 कारोबार छ भने 2वटा कारोबार छ, कि सेयर कारोबार छ कि जग्गा कारोबार छ। र अब हाम्रा सेवाग्राही भनेका सबै नागरिकहरू सेवाग्राही हुन्, सबै सरकारी कार्यालय पनि सेवाग्राही हुन्, गैर सरकारी कार्यालय पनि सेवाग्राही हुन्। त्यस कारण चाहिँ मालपोत कार्यालयको कार्यक्षेत्र असाध्यै विस्तार भइरहेको अवस्था छ र हामीलाई यो म्यानुअल्ली काम गर्नको लागि धेरै गाह्रो भएको थियो भने चाहिँ अब यो अनलाइन प्रणालीमा जाँदाखेरि यो चाहिँ हिजो हामीले भोगेका चाहिँ समस्याहरूलाई यसले चाहिँ धेरै मात्रामा चाहिँ हल गर्छ। अब चाहिँ जुन प्रसङ्गमा जाउँ, अवश्य पनि नयाँ प्रविधिमा जाँदाखेरि, नयाँ प्रणालीमा जाँदाखेरि रोजगार कटौतीको त्यस्तो समस्या हुँदैन। अर्को के छ भने हाम्रो त अब जेनरल प्रशासन सेवाले चलाउने मालपोत कार्यालय हो, यहाँ चाहिँ दरबन्दी घटे पनि अरू कार्यालयमा कर्मचारीहरू अब जान्छन्, एडजस्ट गर्छन्। अब त्यस्तो मालपोतकै कर्मचारी भन्ने त्यस्तो छैन। रोजगारीमा कटौती हुँदैन, हाम्रो कार्यक्षेत्रहरू विस्तार हुन्छन्। हामीले हिजोदेखि जस्तो अब यो द्वैत स्वामित्वका विषयहरू, अब यो भूमि सुधारका कामहरूदेखि लिएर चाहिँ अब भू उपयोग का कामहरू गर्नै बाँकी छ नि त। अब चाहिँ यो अनलाइन प्रणालीमा गइसकेपछि हामीसँग जुन जनशक्ति बचत हुन्छ त्यो जनशक्तिलाई अब हामीले हिजो वर्षौँदेखि थातिरहेका ती कामहरूमा हामीले लगाउँछौँ। र अब चुनौतीका कुराहरू गर्दाखेरि अवश्य पनि प्रविधिमा जाँदै गर्दाखेरि यो प्रविधि अब एउटा चाहिँ सिस्टमले चल्ने हो, एउटा इन्टरनेट र विद्युतको एकदमै आवश्यकता छ। अहिले हाम्रा 126 कार्यालयहरू, धेरै कार्यालयहरू असाध्यै दुर्गम स्थानमा, हुम्ला, डोल्पा, मुगु, अब के अरे गोर्खाको सिर्दिवास लगायत मनाङ, अब यस्तो कार्यालयहरूमा पनि हाम्रा कार्यालय छन्, ती सबै अनलाइनमा गएका छन्। र सबैभन्दा प्रमुख चुनौती हामीले त्यहाँ चाहिँ भरपर्दो इन्टरनेट र विद्युतको उपलब्ध गराउनु नै सबैभन्दा चुनौती रहेको छ। र दोस्रो चाहिँ अहिले
पनि मालपोत कार्यालयमा हामीसँग चाहिँ अलि पुरानो प्रणालीलाई मन पराउने कर्मचारी साथीहरू अब धेरै हुनुहुन्छ। हिजोदेखि त्यही उसमा चाहिँ काम त्यसैमा बानी परेको हुनुहुन्छ। अब प्रविधिले अब चाहिँ के छ, प्रविधि जानेको र चाहिँ एउटा नयाँ जनशक्तिको माग गर्छ। अब उहाँहरूलाई प्रविधिमा अभ्यस्त गराउने वा नयाँ जनशक्ति आकर्षण गर्ने यो एउटा चुनौती छँदैछ। यो पनि एउटा चाहिँ अब चुनौती छ। र अर्को के छ भने अब हामी सिस्टममा काम गर्दाखेरि हिजो सबै ढड्डा प्रणाली, सही छाप, एभ्रिथिङ अब हामीले कागजी काम गरिरहेको अवस्थामा र हाम्रा अन्य अदालत, अख्तियार, प्रहरी लगायतका निकायहरूले पनि खालि प्रमाणित कपी माग्छन् के उनीहरूले। प्रमाणित गरेको हुँदैन। हामीले अहिले पनि हामीले हेर्दाखेरि सिस्टममै हेर्नु न, सफ्टवेयरमा हेर्नु न, सबै देखिन्छ भन्छ। कहाँ हुन्छ यहाँ कम्प्युटर हेरेर कहाँ हुन्छ? हामीले त ढड्डामा चाहिन्छ फोटोकपी गरेर प्रमाणित गरेर लानुपर्छ भनेर अदालत, प्रहरीबाट इभन अडिट गर्दाखेरि होइन महालेखाले पनि चाहिँ अब सबै सिस्टममा छ हाम्रो राष्ट्र लगायतका विषय हेर्नुहोस् भन्दा हाम्रो कहाँ सिस्टम स्क्रिन हेरेर बस्ने, हामीलाई ढड्डा दिनुहोस्, ढड्डा चाहिँ हेरेर मात्रै हामीले अडिट कतिपय ठाउँमा भनेको हुनाले राज्यका अन्य प्रणालीहरू पनि यो उसमा चाहिँ अनलाइन अब आइसिटीमा जानुपर्छ र नगएको अवस्थामा हामीले कार्यान्वयन गर्नको लागि चुनौती हुन्छ। त्यस कारण चाहिँ अब चुनौतीहरू त अब धेरै छन्। यद्यपि यी चुनौतीहरूले नै हामीलाई अवसर सिर्जना गर्ने हो। जस्तो अहिले भर्खरै हामीले यही असार महिनामै 18वटा मालपोत कार्यालयमा हामीले अनलाइन प्रणाली लागू गऱ्यौँ र त्यहाँ चाहिँ उहाँहरूसँग छलफल गर्दा हामीले उद्घाटनको क्रममा चाहिँ भर्चुअल माध्यमबाट गऱ्यौँ। सबै कार्यालय प्रमुखहरूको चिन्ताको विषय के थियो भने इन्टरनेट स्लो छ, विद्युत चाहिँ भरपर्दो छ, ब्याकअप राम्रो छैन, सेवाग्राहीहरूले बुझ्नुहुन्न होइन, कम्प्युटर ह्याङ भइरहन्छ। हामीले चाहिँ अझै दुःख पो हुने हो कि सेवाग्राहीको अझै हामीले हप्की गाली पो खाइने हो कि भन्ने चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। तर हिजोका दिनसम्म हेर्दाखेरि एकाध कार्यालयमा बाहेक त्यो समस्या चाहिँ समाधान भएको अवस्था छ, स्मुथली गएको अवस्था छ। दुर्गम कार्यालयहरू उहाँहरूले भन्नु यति सजिलो हुँदो रहेछ होइन। हामी त धेरै डराएका थियौँ। कतिपय त हामी त रातभरि निद्रा पनि लागेको थिएन, किनभने अनलाइन प्रणाली गइसकेपछि सेवाग्राहीको भिडभाड बाहिर हुने, हामीले भित्र काम गर्न नसक्ने, अनि त्यो गाली खाने हुन्छ कि भनेको त धेरै सजिलो सहज हुँदो रहेछ भनेर त्यो फिडब्याक आएकोले पनि अब हामी चाहिँ अब एउटा चाहिँ धेरै गाह्रो होला, अप्ठ्यारो होला भनेर अनुमान गरेर प्रविधिमा नगएको भए हामी पछाडि पर्थ्यौँ। तर चाहिँ अब जस्तो सुकै जहाँ समस्या आउँछ त्यही समाधान गर्दै जाउँला, त्यही सम्बोधन गर्दै जाउँला होइन। अब हामीलाई सबै राज्यकै साथ छ, सबैको साथ छ भनेपछि सानोतिनो समस्या किन समाधान नहोलान् भनेर चाहिँ हामी अगाडि बढ्यौँ। समाधान पनि सँगसँगै खोज्दै जाउँला भन्ने कुरा। त्यो भएपछि हामी एक प्रकारले सफल नै भएको अवस्था छ। अब सर हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ, सिद्धिसकेका छ कार्यक्रमको समय। छोटो जिज्ञासा मैले सरलाई राख्छु, यो आर्थिक वर्षको अन्तिम घडीमा पनि हामी आइपुगेका छौँ। अब मालपोत कार्यालय भयो भने भूमि व्यवस्थापन विभागले लक्ष्य गरेका काम कारबाहीहरू चाहिँ नि अहिलेसम्म आइपुग्दा कति प्रतिशत हासिल भएको जस्तो लाग्छ? यो वर्ष कोभिड सङ्क्रमणले गर्दा समय प्रतिकूल रह्यो। यद्यपि हामीले एकदम महत्त्वकाङ्क्षी कार्यक्रमहरू अगाडि सारेका थियौँ र हामीलाई कतै डर थियो यो कोभिडले चाहिँ हाम्रो कार्यक्रममा बाधा गर्ने हो कि। तर अहिले हामीले समीक्षा गर्दाखेरि हामीले हिजो अस्ति पनि समीक्षा गरिरहेका छौँ। हामी लगभग सबै विभागले अगाडि सारेका सबै काममा हामीले लगभग 100% एउटा चाहिँ लक्ष्य हासिल गरेका छौँ। मैले क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि हामीले 18वटै मालपोत कार्यालयमा यो चाहिँ अनलाइन प्रणाली सुरु गरेर सबै मालपोत कार्यालयलाई अनलाइनमा लैजान्छौँ भनेका थियौँ, त्यो हामी सफल भएका थियौँ। हामीले थप 25वटा कार्यालयमा भूसेवा केन्द्र सञ्चालन गर्छौँ भनेका थियौँ, हामीले थप 32वटा कार्यालयमा सञ्चालन गरिसकेका छौँ र धेरै कार्यालयमा साउन 1 गतेदेखि सञ्चालन हुँदैछ। त्यसै गरेर हामीले नेपालभरिका मालपोत कार्यालयका ढड्डा श्रेष्ठहरूलाई स्क्यान गरेर डिजिटाइज गर्छौँ र त्यसलाई एलआरएमएसँग टाइअप गर्छौँ भनेका थियौँ र अहिले नेपालभरिका लगभग सबै कार्यालयको ढड्डा श्रेष्ठहरू स्क्यानको अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यो असारको अन्तिमसम्ममा सम्पन्न हुन्छ, त्यसबाट पनि हामी एकदम प्रोत्साहित भएका थियौँ। र विभागले चाहिँ यो आर्थिक वर्षमा चाहिँ 2वटा काम गर्ने लक्ष्य राखेको थियो सिस्टमको हिसाबले। एउटा विभाग र कार्यालयमा काम गर्दाखेरि पद्धतिको विकास गर्ने, सिस्टमको विकास गर्ने, तजबिजीमा होइन। दोस्रो मालपोत कार्यालय र कर्मचारीप्रति नागरिकहरूले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने भनेर यो दुईटा एकदम चाहिँ महत्त्वपूर्ण उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। र अब यो गर्नको लागि चाहिँ हामीले जस्तो यो चाहिँ कर्मचारी व्यवस्थापनको विषयमा अहिले चाहिँ भूमि व्यवस्थापन तथा अभिलेख विभागले कर्मचारी सरुवालाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लगेको छ
स्वचालित प्रणालीमा लगेको छ। कुनै पनि कर्मचारीहरू सरुवाको लागि तपाईँको चाहिँ विभाग आउनुपर्ने, धाउनुपर्ने, सोर्स फोर्स लाउनुपर्ने, ट्रेड युनियन नेताहरूलाई चाहिँ भन्नुपर्ने, एप्लिकेसन अनलाइनबाटै दिँदा हुन्छ। त्यो प्रणालीको अन्त्य भएको छ र उहाँहरू आफ्नै काम गर्दा गर्दै आफ्नै चाहिँ कुर्सी के अरे उसमा चाहिँ सिटमा बसेर आफ्नै ल्यापटप कम्प्युटरबाट अनलाइन निवेदन हाल्नुहुन्छ। त्यो निवेदन हामीले तत्कालै हेर्छौँ, सरुवा गर्न सक्ने अवस्थामा उसै दिन सरुवा गर्छौँ, गर्न नसक्ने अवस्थामा हामीले वेटिङ लिस्टमा राख्छौँ र उहाँहरूलाई कन्भिन्स गरेर केही समयपछि उहाँहरूले मागेकै ठाउँमा हामीले चाहिँ सरुवा गर्छौँ। यसले गर्दाखेरि यो चाहिँ कर्मचारीहरूमा एकदमै मोटिभेसन चाहिँ भएको छ, उहाँहरूको समय बचत भएको छ र चाहिँ सेवा प्रवाहमा पनि राम्रो भएको छ र विभागप्रति एउटा चाहिँ आत्मविश्वास बढेको छ र अहिले बाहिरबाट कर्मचारीको आकर्षण पनि बढेको छ। यसले यति सानो काम गर्दाखेरि पनि एउटा सिस्टमलाई चाहिँ धेरै चाहिँ प्रवर्धन गर्दो रहेछ भन्ने चाहिँ हामीले गरेका छौँ। र अर्को चाहिँ हामीले देशभरिका मालपोत कार्यालयहरूको यो वर्ष भौतिक पूर्वाधार सुधार कार्यालयहरूको चाहिँ त्यो चाहिँ पूर्वाधारमा सुधार गर्ने, एउटा चाहिँ यो कोठा सिस्टमलाई चाहिँ काउन्टर सिस्टममा परिणत गर्ने, अनि कार्यालयको रङ रोगन मर्मत सम्मार गर्ने, गेटदेखि चाहिँ फाँटसम्म चाहिँ अब अलिकति भनौँ न सफा सुग्घर गार्डनिङ लगायतका विषयहरू, डड्डा श्रेष्ठता चाहिँ अब मोठ बाइन्डिङहरू गर्ने, यसलाई एकदमै प्राथमिकता राखेको छ। र अहिले अधिकांश मालपोत कार्यालयहरू गत सालभन्दा धेरै राम्रो देख्दाखेरि, बाहिरबाट देख्दाखेरि ब्युटिफिकेसनका कामहरू धेरै राम्रो भएको छ। र यद्यपि कतिपय कार्यालयहरूमा अहिले पनि साधन स्रोतको अभावले हामीले आगामी वर्षलाई कार्यक्रम राखेका छौँ, त्यसमा पनि हामी धेरै हदसम्म चाहिँ यो चाहिँ सफल भयौँ। र अर्को विषय महत्त्वपूर्ण एउटा के थियो भने चाहिँ मालपोत कार्यालयमा कर्मचारी चाहिँ किन आउँदैनन् भनेर हामीले अध्ययन गर्दाखेरि असल नियतले गरेको काम, असल नियतले आफ्नो कर्तव्य पालनका सिलसिलामा काम गर्दै जाँदाखेरि कहीँ कतै त्रुटि भएको खण्डमा अन्य निकायले सिफारिस गरेका कागजकै आधारमा काम गर्दाखेरि त्यो सिफारिस गलत भएको कारणले गलत लिखत पारित भएको खण्डमा पनि मालपोतका कर्मचारीहरूलाई एउटा चाहिँ तपाईँको पूर्ण रूपमा दोषी ठहराएर ठगी, कृत्य, जालसाजी, सङ्गठित अपराध, भ्रष्टाचारसम्मका चाहिँ मुद्दाहरू चाहिँ लगाइदिने। त्यसपछि चाहिँ तपाईँको अनि यो चाहिँ मालपोत ऐन लगायतका ऐनहरूमा चाहिँ यो काम गर्ने सिलसिलामा भएका त्रुटिहरू सच्याउन सक्ने विशेष कानुन हुँदाहुँदै असान्दर्भिक कानुनहरू, सङ्गठित अपराध जस्ता कानुनहरू लगाएर कर्मचारीलाई तर्साउने, भगाउने जुन भएको थियो, त्यस विरुद्धमा विभागले बदमासी भएको छ र कनेक्सन देखिन्छ भने विभागै अगाडि सरेर कारवाही गर्छ, होइन भने स्थानीय तहले गलत सिफारिस गरेको आधारमा, जिल्ला प्रशासनले गलत नागरिकता बनाइदिएको आधारमा, अनि चाहिँ मालपोत कार्यालयबाट कुनै त्रुटि हुन्छ भने त्यसलाई त्रुटि सम्झनुपर्छ, बदमासी सम्झनु हुँदैन भनेर हामीले अहिले डिफेन्ड गरिरहेको अवस्था। त्यसबाट पनि कर्मचारीहरूलाई अलिकति मनोबल बढेको छ। यो वर्ष यो दिशामा पनि हामी अलिकति सफल भयौँ भने सफल हुन्छ। अवसर धेरै अधिक व्यस्तताका बिच पनि यहाँ समय मिलाइदिनु भयो, आइदिनु भयो र नयाँ प्रविधि र यसले पुर्याउने फाइदाबारे आम जनमानसमा चाहिँ केही कुरा राखिदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब भूमि व्यवस्थापन तथा अभिलेख विभागले विगतदेखि अहिलेसम्म गरेका प्रयासहरूको बारेमा आम नागरिकहरूलाई केही विषय भए पनि सुसूचित गर्ने अथवा आफ्ना कुराहरू राख्ने अवसर जुन प्राइम टेलिभिजनले उपलब्ध गरायो, यसप्रति हाम्रो विभाग धेरै धेरै आभार व्यक्त गर्दछ। धन्यवाद, नमस्कार। हस्त दर्शकवृन्द, आज हामी भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकसँग बसेर उहाँहरूले प्रयोगमा ल्याउनु भएको अनलाइन र डिजिटल प्रणालीबाट आम नागरिकले, सेवाग्राहीहरूले कसरी सेवा लिन सक्छन्, घरमै बसी बसी आफ्नो जग्गाको पास पारित हुन सक्ने अवस्था र आफ्नो जग्गाको विवरण हेर्न सकिने अवस्था र कहीँ रोका राख्नुपर्ने हो भने पनि रोका राख्नको लागि त्यहीँबाट काम गर्न सक्ने र भिडभाड गर्दै अफिसमा झमेला गरिराख्नुपर्ने, तल र माथि दौडाउनु पर्ने अवस्थाबाट मुक्त भएको कुरालाई यहाँहरूले पनि त्यसलाई मनन गर्नुहुनेछ र घरबाटै आफ्नो सेवा लिने काममा चाहिँ अग्रसरता लिनुहुनेछ भन्ने पनि हामी कामना गर्दछौँ। फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।